विक्रम सम्वत 2080 सालको वार्षिक राशिफल। दुई राशिलाई यस वर्षले भाग्योदय गराउँदैछ भने दुई राशिलाई लट्री चिट्ठा पार्दैछ। बाँकी राशिलाई कस्तो छ? आज म 12 राशिको वार्षिक भविष्यफल बोकेर आएको छु। हामीले 70 को दशकलाई विदा गरेर 80 को दशकको शुभारम्भ यात्रा गरेका छौं। यो साल यो वर्षको सबैभन्दा पहिले तपाईलाई मुरी हार्दिक शुभकामना छ। लक्ष्मी सदैव दाहिना रहन्। ईश्वरको कृपा तपाईमा सधैँ रहिरहोस्। 79 सालसम्म पूरा नभएका तपाईका कामहरू उद्देश्यहरू 80 सालमा पूरा हुन्। यही शुभकामनासँगै आउनुस् यस वर्षको वार्षिक राशिफलतर्फ प्रवेश गरौँ। कुन राशिलाई सुख, कुन राशिलाई दुःख, कुन राशिलाई मिलन, कुन राशिलाई बिछोड, म मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। पहिलो राशि मेष राशि। मेष राशिका लागि 2080 साल मध्यम खालको रहने देखिन्छ। आम्दानीका मार्गहरू नयाँ रूपमा बन्दै जाने भए पनि त्यति ठुलो काया पलटको स्थिति होला भन्न चाहिँ सकिँदैन। मेहनत गरे अनुसारको फल राम्रै प्रगति होला। सुख दुःख मिलन बिछोड मान सम्मान अपमान सबैको भागीदार बन्नुपर्ने योग तपाईका लागि बनेको देखिन्छ। यो वर्ष तपाईलाई यो वर्ष राहुको नकारात्मक प्रभाव देखिन्छ भने बृहस्पतिले पनि समस्या उत्पन्न गर्न सकिने देखिन्छ। शत्रु वैरी बढेर जाने, गरेका काममा कसै न कसैले भाँजो हालिरहने, बाधाहरू आइरहने हुन सक्छन्। त्यसकारणले तपाईँ अलिकति बढी सचेत रहन जरुरी छ। यो वर्ष जति तपाईँ सचेत, जति तपाईँ संवेदनशील हुनुहुन्छ तपाईलाई त्यति लाभ मिल्नेछ। भूमि सम्बन्धी वाद विवाद हुन सक्छ। अंशबण्डा भइरहेको छैन तपाईको भने अंशबण्डा आफ्नै भाइ अथवा आफ्नै परिवारमा पनि है दाजुभाइ बीचमा पनि झैझगडा वाद विवाद हुन सक्छ, वाद विवाद आउन सक्छ। विद्यार्थी वर्गका लागि भने यो वर्ष राम्रै भन्न सकिन्छ। वैदेशिक यात्रा गर्नेहरूका लागि यो 2080 साल मेष राशिका जातकका लागि राम्रै भएर जाला, फलदायी नै मान्न सकिन्छ। राजनैतिक क्षेत्र, शिक्षा क्षेत्र तथा सेना प्रहरीको क्षेत्र जागिरसँग जोडेर काम गर्नुभएकाहरूका लागि यो वर्षले राम्रो प्रतिफल दिन सक्ने योग देखिन्छ मेरो प्यारे महोदय। व्यापारी उद्योगी मित्रहरूका लागि भने यो वर्ष अथवा घाटा नोक्सानी नभए पनि त्यति ठुलो फड्को मार्न सक्ने परिस्थिति छैन। सामान्य हिसाबले नै आय आम्दानी होला रहला। यो वर्ष घर परिवारमा शुभ माङ्गलिक कार्य गर्ने अथवा शुभ माङ्गलिक कार्यहरूको योजना पनि हुन सक्छन्। त्यस्ता शुभ माङ्गलिक कार्यहरू हुन सक्ने देखिन्छ। मेष राशिलाई यो वर्ष स्वास्थ्यमा अलिक समस्या हुन सक्छ। मङ्सिर पुषसम्मको समय तपाईलाई अलि बढी होशियारी अपनाउनु पर्ने देखिन्छ। मङ्सिर पुषसम्म, त्यस पछाडि चाहिँ तपाईलाई राम्रो हुनेछ। दुर्घटना यात्रा गर्दा तपाईले दुर्घटना भोग्नुपर्ने हुन सक्छ। चोटपटक आदिको भए पनि देखिन्छ। होशियार रहनुहोला। सेतो र पहेँलो रङ तपाईलाई यो वर्ष शुभ हुन्छ भने तपाईले बृहस्पतिबारको व्रत गर्नु, विष्णु भगवानको पूजा आराधना गर्नु, ओम नमो भगवते वासुदेवायको नियमित मन्त्र जप गर्ने गर्नुभयो भने तपाईलाई ग्रहले दिने अशुभ फल कटौती भएर जान्छ र तपाईलाई राम्रो हुन्छ। समय तपाईको अनुकूलमा रहन्छ। यदि तपाईको राशि मेष हो भने मेषपछि पालो वृष राशिको। वृष राशिको 2080 साल कस्तो छ त? यो वर्ष कस्तो छ त? वृष राशिका जातकलाई यो 2080 साल मेष राशिलाई जस्तै नराम्रो पनि होइन, राम्रो पनि होइन। बृहस्पति र शनिको प्रभाव देखिन्छ तपाईलाई यो वर्ष। त्यसैले उतार चढावहरू, चोटपटक, दुर्घटना, समस्या चाहिँ बढाएर ल्याउन सक्छ। यात्रा गर्दा, सवारी चलाउँदा एकदमै तपाईले सतर्कता अपनाउनु पर्ने हुन्छ यो वर्ष। काममा बाधाहरू आइरहँदा मनमा खिन्नता पनि त्यत्तिकै बढेर जान सक्छ। व्यापार व्यवसायले पनि सोचे जस्तो फल नदेला। नयाँ लगानी, नयाँ कारोबार भन्दा पनि पुरानो कामको निरन्तरता नै यो वर्ष पनि तपाईलाई ठिक होला। तपाईलाई यो वर्ष शेयर बजार पनि खास तपाईको पक्षमा देखिँदैन, खास तपाईको अनुकूलमा देखिँदैन। शेयर बजारको कुरा गर्दाखेरि पनि माया प्रेम, पारिवारिक दाम्पत्य सम्बन्धमा यस वर्ष सामान्य ठाकठुक, वाद विवाद, झगडा देखिन्छ। शिक्षा क्षेत्रमा पनि त्यति राम्रो भन्न सकिँदैन। मेहनत धेरै गर्नुपर्ने परिस्थिति छ। पढाइमा ध्यान नजान सक्छ। पेसा व्यवसाय जागिरमा पनि अलिअलि बढी दबाव भए जस्तो सहज फिल नहुन सक्छ हैन। खाली अब्जस मात्रै भोग्नुपर्ने हैन, जति गरे पनि नहुने त्यस्तो स्थिति तपाईलाई बन्न सक्छ। वैदेशिक रोजगारीमा गएकाहरूका लागि भने यो 2079 सालको तुलनामा 80 साल चाहिँ एकदमै राम्रो हुने देखिन्छ भने भौतिक सुख सुविधाका साधनहरू चाहिँ वृष राशिका जातकहरूले यो 2080 सालमा जोड्ने योग चाहिँ प्रष्ट रूपमा देखिन्छ। भने यो वर्षको पूर्वार्ध भन्दा तपाईलाई उत्तरार्ध राम्रो हुन आउँछ। तपाईको यो 2080 सालको उत्तरार्ध तपाईलाई राम्रो छ। विशेष गरी मङ्सिर पुष पछाडि तपाईलाई राम्रो हुनेछ।
स्वास्थ्यको कुरा गर्दा यो वर्ष औषधि उपचारमा धन खर्च हुने प्रबल सम्भावना देखिन्छ। रगतसँग सम्बन्धी समस्या, छालासँग सम्बन्धी समस्याले तपाईँलाई दुःख दिन सक्छ भने घर परिवारको उपचारले पनि तपाईँको अलिक बढी टेन्सन थपिन सक्छ, खर्च बढ्न सक्छ। तसर्थ खानपान र योग ध्यानमा जोड दिनुहोला। सेतो, नीलो र पहेँलो रङ तपाईँको लागि शुभ हुन आउँछ भने यो वर्षका लागि तपाईँले माता दुर्गाको उपासना र भक्ति गर्नुहोस्। बृहस्पति र शनिको ग्रह शान्ति गराउनुहोस्। तपाईँले नियमित पूजापाठमा ध्यान दिनुहोस्, सकारात्मक कर्म गर्नुहोस्। ग्रहले दिने फल तपाईँका लागि शुभ भएर जानेछ यदि तपाईँको राशि वृष हो भने। वृषपछि मिथुन राशिको पालो। मिथुन राशिका जातकका लागि 2080 साल मेष र वृषको तुलनामा एकदमै राम्रो देखिन्छ। राहुले तपाईलाई अथवा पोजिटिभ स्थानमा बसेर तपाईलाई लाभ गराउँदैछन् भने बृहस्पति पनि शुभ स्थानमा देखिन्छन् यो वर्ष। शनिले पनि तपाईलाई सुख दिने नै तत्पर देखिन्छन्। यति हुँदा हुँदै पनि केतु ग्रह अशुभ स्थान ओगटेर बसेको हुनाले काममा ढिला सुस्ती हुने, आकस्मिक दुर्घटना, चोटपटकको भय हुने, पूजापाठमा ध्यान नजाने, कुलतमा फसाइने अथवा कुलतमा फसिन सक्ने बढी सम्भावनाहरू यस्तो हुन सक्छ। स्वास्थ्य यो वर्ष छाला तथा यौनाङ्गसँग सम्बन्धी समस्या, नसासँग सम्बन्धी समस्या हुन सक्छ। त्यसकारणले आहार विहारमा अलिकति विचार पुर्याउनु पर्यो, खानपानमा एकदमै ख्याल गर्नु पर्यो। तपाईले व्यायाम गर्नु पर्यो, योग ध्यान प्राणायाम गर्नु पर्यो। सतर्क रहनु, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने कुरा नबिर्सनु होला तपाईले। र पढाइ लेखाइ अथवा विद्यार्थी वर्गका लागि पनि राम्रै छ यो वर्ष। प्रेम सम्बन्ध सामान्य देखिन्छ। व्यापार व्यवसायमा अलिकति नोक्सानी बेहोर्नुपर्ने स्थिति तपाईँका लागि आउन सक्ने भएकाले अलिकति लगानी बढाएर इष्ट गर्नुभन्दा पनि जे छ जसो छ त्यसैलाई निरन्तरता दिनुहोस्। अलि बढी मेहनत मार्केटिङ र प्रचार प्रसार बढाउनका लागि जोड दिनुहोस्। यो वर्ष जग्गा जमिन त्यसमा पनि बिचौलियाको कार्य गर्दा तपाईँलाई लाभ देखिन्छ। अरू ठिकै छ, भौतिक सुख लाभ नै देखिन्छ तपाईँलाई। हरियो र रातो रङ तपाईँलाई शुभ हुन आउँछ यो वर्ष भने भगवान शङ्करको नियमित दर्शन पूजा आराधना गर्नुहोस्। आइतबार भैरवको दर्शन गर्ने तथा नवग्रहको शान्ति ग्रह जाप तपाईँले गराउनु, स्वस्ति शान्ति गराउनु तपाईँलाई राम्रो हुन्छ। गलत कर्म र गलत सोचबाट टाढा रहनुहोस्। तपाईँका लागि वर्ष तपाईँको पक्षमा रहनेछ, अनुकूल रहनेछ। अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि 2080 साल कस्तो छ त? 2080 साल कर्कट राशिका जातकका लागि शनिको अडैया दशा देखिन्छ। शनि, राहु र केतुले तपाईँको उन्नति प्रगतिमा अलिकति बाधा अड्चन, काममा ढिला सुस्ती गराउन सक्छन्, उतार चढाव अलि बढी गर्न सक्छन्, झैझगडा बहस विवादमा मुचिने सम्भावना बढी हुन्छ। तपाईँलाई मनमा कुरा खेलिरहने, एकै ठाउँमा बस्न मन नलाग्ने, पेटको रोग, नसाको रोगले सताउने आदि तपाईँलाई हुन सक्छ यो वर्ष। अब पेसा व्यवसायमा आउने झमेलाले पनि मन अशान्त बन्न सक्ने यो समयमा तपाईँले अब भदौ महिनाबाट अलिक सहज महसुस गर्नुहुनेछ। भदौसम्म तपाईँलाई एकदमै दुःख महसुस हुन सक्छ। धेरै नबोल्नु होला, जति कम बोल्यो तपाईँलाई त्यति फाइदा हुन्छ है यो वर्ष। नत्र तपाईँलाई झुटा आरोप लाग्न सक्छ, कानुनी उल्झनमा फस्न सकिन्छ। तपाईँलाई बिना कारण कानुनी झन्झट र उल्झनमा फसिन सक्ने सम्भावना पनि त्यस्तो खालको योग पनि देखिएको छ। तपाईँलाई यस्तो हुनसक्छ, विचार गर्नुहोला। विद्यार्थी वर्गका कर्कट राशिका जातकका लागि यो वर्ष चाहिँ नराम्रो भन्न मिल्दैन। मेहनत अनुसारको प्रतिफल राम्रै देखिन्छ। पारिवारिक सम्बन्ध, माया प्रेमको मामलामा यो वर्ष त्यति नराम्रो भन्न मिल्दैन, राम्रो नै देखिन्छ। प्रेमिल समय देखिन्छ। घर परिवारको साथ सपोर्ट र स्नेह कायम देखिन्छ। अविवाहितहरूले विवाह तथा नयाँ सम्बन्ध जोड्ने वर्षका रूपमा चाहिँ नलिनुहोस्। पुराना सम्बन्धहरूको निरन्तरतामा तपाईले प्रेमाभास कायम देख्नुहुन्छ। नयाँ सम्बन्ध जोड्न गाँस्नका लागि भने यस वर्ष त्यति राम्रो भन्न मिल्दैन। र पहेँलो वस्त्र, सेतो रङको प्रयोग अथवा पहेँलो रङ अथवा सेतो रङको प्रयोग तपाईँका लागि बेचो हुन्छ भने शनि, राहु र केतु ग्रहको ग्रह शान्ति गर्नुहोस् अथवा ग्रह जाप गर्नुहोस्। शनिबारको व्रत बस्नुहोस्, तपाईलाई राम्रो हुन्छ। ग्रहले दिने यी खराब फलहरू कटौती भएर जान्छ। अब पालो सिंह राशिको। सिंह राशिको 2080 साल कस्तो छ त? यो वर्ष कस्तो छ त भन्दा शुभ फलदायक वर्षका रूपमा लिन सकिन्छ सिंह राशिका जातकका लागि यो वर्ष। केतु ग्रह र बृहस्पति शुभ स्थानमा बसेका कारणले तपाईँको बाढीमा प्रभाव बढेर जानेछ। आफन्त, नाता गोताको राम्रो सपोर्ट, सम्मान अथवा मान सम्मान तथा धनलाभ गराउन सक्ने समय देखिन्छ तपाईँका लागि। मेहनत गरेर अघि बढ्नुहोस्।
अलिकति समय बढी गर्नुस् आफ्नो काममा, समय बढाउनुस्। शनि ग्रहले दुःख दिने योग पनि देखिन्छ फेरि तपाईलाई यो वर्ष। राहु पनि खराब स्थानमा छन्, त्यसैले काममा बाधा हाल्नेहरू, बढ्नेहरू अथवा काममा बाधा अडचनहरू बढ्न सक्छन्। चोटपटक आदिको भए पनि तपाईलाई देखिन्छ, दुर्घटना गराउन सक्छ। सतर्कता अपनाउनु होला। व्यापार व्यवसायले राम्रै लाभ दिनेछ। शेयर बजार पनि लाभदायक नै छ भन्दा कति पनि फरक हुँदैन। विद्यार्थी वर्गका लागि पनि यो वर्ष प्रगतिशील छ अथवा सफलतम छ भन्दा फेरि पनि कति पनि फरक पर्दैन। पढाइ लेखाइमा ध्यान दिनुस्, आफ्नो काममा निरन्तर अगाडि बढ्नुस्। पढ्न लाग्यो कि निन्द्रा लाग्ने, यता चिलाउने यता कन्याउन लाग्ने होइन, आफ्नो काममा दत्तचित्त भएर लाग्नुस्। परिवारमा दाम्पत्य जीवनमा अलिकति शङ्का बढेर जाने, एउटाले गरेको कुरा अर्कोले उल्टो अर्थ लाउने होइन, मिसअन्डरस्ट्यान्डिङ हुने सम्भावना बढेर गएको देखिन्छ अथवा हुनसक्छ। बोल्दा कम बोल्ने होइन, पहिला राम्ररी सुन्ने गर्नु होला अनि मात्रै जवाफ फर्काउनु होला। जागिरदारहरूलाई यो वर्ष पदोन्नतिको योग देखिन्छ। नयाँ कार्यको थालनी हुने तथा लगानी गरेको स्थानबाट प्रगति हुन सक्ने योग पनि छ तपाईलाई। वैदेशिक यात्रालाई भने यो समय सामान्य मात्रै मान्न सकिन्छ। यो वर्ष स्वास्थ्यका हिसाबले नयाँ रोग शरीरमा देखिन सकिने, अकस्मात अस्पताल भर्ना हुनुपर्ने स्थिति पनि देखिन्छ। त्यसैले तपाईँले खानपानमा उच्च सतर्कता अपनाउनु पर्ने हुन्छ र प्रशस्त तरल पदार्थ, झोली पदार्थ, जल पदार्थको प्रयोगमा ध्यान दिनुस् र तपाईँले योग, ध्यान, प्राणायाम गर्नमा समय छुट्याउनुस्। नीलो, रातो र पहेँलो रङ तपाईँलाई शुभ रङ देखिन्छ। तपाईँले यो वर्ष शनिबारका दिन नियमित रूपमा हनुमान मन्दिरमा हनुमानको दर्शन गर्ने, हनुमान चालिसा पाठ गर्ने गर्नुस् होइन। कुकुरको सेवा गर्ने गर्नुस्, कुकुरलाई नियमित भोजन गराउने गर्नुस्, दान पुण्यको कार्य गर्नुस् र सकेसम्म तपाईँ सात्विक जीवन बाँच्ने कोसिस गर्नुस्। सिंह राशिलाई समयानुकूल भएर जानेछ। यदि तपाईँको राशि सिंह हो भने सिंहपछि पालो कन्या राशिको। कन्या राशिको 2080 साल शुभदायक बनेर आएको छ। मान सम्मान, पद प्रतिष्ठा बढाउन शनि शुभ स्थानमा विराजमान देखिन्छन्। तपाईँलाई यो वर्ष आकस्मिक धनलाभको योग पनि देखिन्छ होइन। सन्तान सुख तथा शुभ माङ्गलिक कार्य पनि हुन सक्ने योग देखिन्छ होइन। कुनै रमणीय यात्राको संयोग पनि जुर्न सक्ने प्रबल सम्भावना तपाईँमा देखिन्छ यदि तपाईँको राशि कन्या हो भने। त्यसै गरी कन्या राशिका जातकका लागि ग्रहले दिने शुभाशुभ फलहरूमध्ये तपाईलाई मङ्सिरसम्म अलिकति दुःख कष्ट भोग्नुपर्ने परिस्थिति हुनसक्छ, तर मङ्सिर पछिको समय भने एकदम राम्रो देखिन्छ। व्यापार व्यवसायमा अथवा व्यापार व्यवसायका दृष्टिकोणले धन आगमनका प्रशस्त मार्गहरू खुल्ने देखिन्छन्। घर जग्गा, कृषि, शेयर बजार तथा शिक्षा क्षेत्र तपाईँका लागि यो वर्ष फलिफाप हुन सक्ने देखिन्छ। यस वर्षको मङ्सिर र फागुन महिना तपाईँका लागि विशेष लाभप्रद छन् भन्न सकिन्छ। दाम्पत्य जीवन अथवा प्रेममा भने अलिकति खटपट, अलिकति गडबड आउन सक्छ। शङ्का बढेर जान सक्ने, कुरा नमिल्ने हुनसक्छ। राहु र केतु ग्रहका कारण तपाईँलाई अलिकति मनमुटावको स्थिति पनि सिर्जना गराउन सक्छ। घर परिवारमा आफूमा चिन्ता बढेर जाने हुनसक्छ। त्यो गुनाले तपाईँले पनि विचार गर्नुहोला। शिक्षा क्षेत्र होइन, पढाइमा, अध्ययन अध्यापनमा तपाईँले सामान्य रूपमा अगाडि बढाउन सक्नुहुन्छ आफ्नो परिस्थितिलाई। त्यसै गरी अनावश्यक टसल, अनावश्यक अब्जस पनि तपाईँले भोग्नुपर्ने स्थिति देखिन्छ यो वर्ष। बृहस्पति, राहु र केतुका कारणले बुद्धि भ्रष्ट गराउन सक्छन्। सोचेर बोल्ने, धेरै सुन्ने, कम बोल्ने गर्नुहोला। वैदेशिक रोजगारीमा रहेकाहरूका लागि भने यो समय राम्रो भन्न सकिन्छ। राम्रो उन्नति, प्रगति गर्न सक्ने योग देखिन्छ। त्यो हुनाले तपाईँले मेहनत जारी राख्नुहोस्। स्वास्थ्य का हिसाबले यो वर्ष तपाईँलाई पेटको रोगले दुःख दिन सक्छ र चोटपटकको भए पनि तपाईँलाई हुनसक्छ। दुर्घटना आदि चोटपटक हुनसक्छ। सवारी साधन चलाउँदा एकदमै विचार पुर्याउनु होला। नीलो र पहेँलो अनि हरियो रङ तपाईँका लागि शुभ हुन्छ यो वर्षका लागि। प्रत्येक सोमबार भगवान शङ्करको पूजा आराधना गर्नुहोस्। शिवलिङ्गमा नियमित जल चढाउने कार्य गर्नुहोस् र नियमित रूपमा तपाईँले शिवलिङ्गमा जल चढाइसकेपछि ओम नमः शिवायको मन्त्र जप गर्ने गर्नुहोस् र साथै बृहस्पति अथवा तपाईँले बृहस्पति, केतु र राहुको ग्रह शान्ति गर्न चाहिँ नबिर्सनुहोला। तपाईँलाई यो वर्ष अनुकूल भएर जानेछ। तपाईँका लागि अनुकूल समयानुकूल बन्नेछ। पालो तुला राशिको। तुला राशिका जातकका लागि 2080 साल कस्तो छ त? तुला राशिका लागि यो वर्ष भाग्योदयको समय देखिन्छ। बृहस्पति र राहुले तपाईँलाई आँटेका ताकेका काममा शुभ फल दिनेछन्। नयाँ कामको सुरुवात, नयाँ जागिर जोइनको अवसर तथा शुभ माङ्गलिक कार्य गर्ने अवसर जोड्न सक्ने योग बोकेर आएको देखिन्छ तपाईँका लागि। व्यापार व्यवसायबाट मनग्य आम्दानी, शेयर बजार, मेसिनरी, इलेक्ट्रोनिक जस्ता क्षेत्रले मनग्य आम्दानी दिनेवाला छन् तपाईँलाई यो वर्ष। वैशाख, भदौ र चैत्र महिना तपाईँका लागि विशेष लाभदायक मान्न सकिन्छ। प्रेम र मित्रताको बन्धन कसिलो हुने देखिन्छ। मित्रवत सम्बन्ध तपाईँको अगाडिका वर्षहरूमा जस्तै यावत देखिन्छ होइन। त्यसै गरी विद्यार्थी वर्गका लागि पढाइ लेखाइ सामान्य भन्न सकिन्छ यो वर्षका लागि। पेसा, जागिरमा पदोन्नति, सरुवा बढुवाको योग पनि देखिन्छ। वैदेशिक यात्रामा गएकाहरूका लागि पनि यो समय पूर्ण अनुकूल रूपमा मान्न सकिन्छ।
इमानदार भएर काम गर्न चाहिँ नबिर्सनुहोला। तपाईँको लागि यो वर्ष कुनै पनि वाद विवाद बहसमा भने नफसेकै बेटर हुनेछ। स्वास्थ्यका हिसाबले यौनाङ्ग तथा प्रजननसँग सम्बन्धित समस्या तथा मानसिक चिन्ता बढेर जान सक्छ भने रगत सम्बन्धी विकार पनि बढेर जान सक्छ। खानपानमा एकदमै विचार गर्नुहोला। योग, ध्यान, प्राणायाम, व्यायाम गर्नुहोला। रातो, नीलो, खैरो रङ तपाईँलाई शुभ हुन आउँछ यो वर्षका लागि भने भगवान श्री गणेशको नियमित पूजा आराधना गर्नुहोस्, दुखी गरिबको सेवा गर्नुहोस् र साथै शनिको ग्रह शान्ति ग्रह जाप गर्न तपाईँले यो वर्ष नबिर्सनुहोला। यति गर्नुभयो भने तपाईँको समय अनुकूल भएर जानेछ। ग्रहले दिने खराब फलहरू कटौती भएर जानेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिको 2080 साल कस्तो छ त? वृश्चिक राशिलाई यो वर्ष सुख दुःख बराबरी जस्तो देखिन्छ। तपाईलाई सुख सुविधामा यो वर्ष बढोत्तरी नै देखिन्छ हैन। ईर्ष्याकृति फैलिनेछ। नयाँ व्यापार व्यवसायको सुरुवात गर्न सकिने खालको समय पनि छ। शेयर बजार, भवन निर्माण, घर जग्गाको कारोबार आदिको लगानीले तपाईलाई राम्रो आम्दानी दिनेछ। यो वर्ष तपाईलाई शनिको अडैया देखिन्छ। बृहस्पति पनि तपाईलाई अशुभ स्थानमा बसेर भनेको खराब फल दिने समय भएको कारणले अलिकति संयमित, अलिकति होशियारी चाहिँ अपनाउनु पर्ने नै देखिन्छ। आफन्तसँग खटपट हुन सक्ने, सम्बन्धमा चिसोपन आउन सक्ने यस्तो खालको ग्रहयोग पनि देखिन्छ। त्यो हुनाले तपाईले विचार गर्नुहोला। विद्यार्थी वर्गका लागि यो वर्ष अलिकति बढी मेहनत गर्नुपर्ने समय देखिन्छ। तपाई जति संयमित रहनुभयो त्यति राम्रो हुन्छ यो वर्ष। अर्को कुरा, यो वर्ष तपाईलाई घरदेखि टाढा बस्नुपर्ने परिस्थिति पनि नआउला भन्न सकिन्न। स्वास्थ्यमा समस्या, पेटको रोगले दुःख दिइरहन सक्छ। लापरवाही कति पनि नगर्नुहोला। घरकै खानपानमा बढी प्राथमिकता दिनुहोला। खानपान सँगसँगै योग, ध्यान, प्राणायाम पनि मेरो लागि जरुरत छ भन्ने कुरा तपाईले कहिल्यै पनि नबिर्सनुहोला। तपाईलाई शुभ रङका रूपमा सेतो रङ शुभ हुन आउँछ। तपाईले यो वर्ष शनि, बृहस्पति र केतुको खराब फलबाट टाढा रहन नियमित गणेश भगवानको पूजा आराधना गर्न सक्नुहुन्छ भने मङ्गलबारको व्रत गर्नुहोस्, दुखी गरिब अशक्तको सेवा गर्नुहोस् र ग्रहले दिने खराब फल यति कार्यहरू गर्नुभयो भने कटौती भएर जानेछ। भगवान श्री गणेशको कृपा अनुकम्पा तपाईलाई प्राप्त हुनेछ। भगवान श्री गणेशको शुभ आशीष तपाईलाई पर्यो भने अरु के चाहियो र हैन त। अब पालो धनुराशिको। धनुराशिको 2080 साल कस्तो छ त? धनुराशिका लागि यो वर्ष विशेष देखिन्छ मेरो प्यारे महोदय। अधुरा कामहरू बनेछन्, भाग्यमा वृद्धि भएर जानेछ। सन्तान सुख, धार्मिक कार्यमा रुचि तथा सुखदायी समय तपाईका लागि देखिन्छ। शनि र बृहस्पतिले तपाईलाई यो वर्ष शुभ फल प्रदान गरेछन्। कामको गतिशीलता, कामको सिलसिला, पुरानो काम छोडेर नयाँ काम जो थालनी गर्ने परिस्थिति पनि तपाईका लागि निर्माण हुन सक्छ। वैदेशिक यात्राको योग पनि देखिन्छ तपाईका लागि। व्यापार व्यवसाय तपाईका लागि लाभप्रद नै रहनेछ। शेयर बजार पनि तपाईका लागि लाभदायक नै छ। घर जग्गाको लगानी तथा तपाईका लागि शेयर बजार आम्दानी मूलक देखिन्छ। विशेष गरी जेठ र कार्तिक तपाईका लागि अति लाभदायक महिनाका रूपमा लिन सकिन्छ। यो वर्ष घर परिवारको साथ सपोर्ट पनि राम्रै देखिन्छ। टाढेका मित्रहरूसँग लामो समयपछि सम्बन्ध ऋणु गर्न सक्ने अथवा सम्बन्ध ऋणु हुन सक्ने सम्भावना पनि देखिन्छ। तपाईको क्रोध र अहंकार चाहिँ अलिकति कम गर्नुहोला, नत्र घर परिवारको सँगको सम्बन्ध भने बिग्रन सक्ने प्रबल सम्भावनाको बढोत्तरी भएर जानेछ। विद्यार्थी वर्गका लागि पनि यो समयलाई अनुकूल मान्न सकिन्छ। पढाइ लेखाइमा राम्रो श्रेणी हात पार्न सक्छ र विश्वास गरेको मित्रले चाहिँ तपाईलाई नराम्ररी धोका दिन सक्छ। त्यो चाहिँ तपाईले विचार गर्नुहोला। स्वास्थ्य अवस्था तपाईको राम्रै देखिन्छ, तर पनि घर परिवारका लागि धन खर्च अथवा घर परिवारको औषधो उपचारका लागि धन खर्च नहोला भन्न सकिन्न। आफ्नो काममा डटेर लाग्नुहोस्। घर जग्गा, शैक्षिक क्षेत्र र शेयर बजारले तपाईलाई यो वर्ष राम्रो आम्दानी दिनेछन्। सामाजिक क्षेत्रमा ध्यान दिए मान सम्मान पनि राम्रै प्राप्त होला। आकाशे रङ तथा पहेँलो रङको प्रयोग तपाईलाई यो वर्षका लागि बेटर हुन्छ। सोमबारको पूजा गर्नुहोस्, शिव पूजनमा मन लगाउनुहोस्। तपाईले ग्रह पीडा कम गर्नका लागि वृद्ध, अशक्त र गाईको पूजा गर्नुहोस्। पशु पक्षीलाई दाना खुवाउनुहोस्। मानसिक शान्ति तपाईको ठीक भएर जानेछ। तपाईको मनमा शान्ति हुनेछ। मनमा खटपट अथवा मनमा बेचैनी खटपटी कम भएर जानेछ। यदि तपाईको राशि धनु हो भने। धनु राशि पछि अब पालो मकर राशि। मकर राशिको 2080 साल कस्तो छ त? मध्यम खालको समय देखिन्छ तपाईलाई यो वर्ष। शनिको अन्त्य 7.5 चलिरहेको कारणले त्यसमाथि बृहस्पति कमजोर स्थानमा बसेका कारणले मान सम्मानमा पनि तपाईलाई त्यत्तिकै हानि र माल सामान चोरी हुने, हराउने, शत्रु बैरी बढेर जाने, अनावश्यक अपमान तथा आरोप खेप्नुपर्ने, स्वास्थ्य बिग्रने जस्ता समस्याहरू तपाईले झेल्नुपर्ने परिस्थिति सिर्जना नहोला भन्न सकिन्न। व्यापार व्यवसायबाट पनि तपाईलाई राम्रो लाभ हुन सक्ने देखिन्छ। जग्गा जमिनको कारोबार, कृषि पशुपालनबाट पनि राम्रै लाभ हुनेछ। राहु शुभ स्थानमा बसेकाले तपाईलाई आकस्मिक धनलाभ, फसेको धन फिर्ता आदि हुन सक्छ। जे होस्, यो वर्षको
असार र मङ्सिर तपाईका लागि बढी फलदायक महिनाका रूपमा मान्न सकिन्छ मेरो प्यारे महोदय। विद्यार्थी वर्गका लागि पनि मध्यम समय देखिन्छ यो वर्ष। नयाँ साथीभाइ तथा मित्र बन्न सक्ने प्रबल सम्भावना देखिन्छ। आफन्त इष्टमित्र दाजुभाइसँगको सम्बन्ध सुधार भएर जाने योग पनि तपाईका लागि यस वर्ष देखिन्छ। बेरोजगार व्यक्तिका लागि यो वर्ष राम्रो जागिर मिल्न सक्ने सम्भावना पनि छ। प्राइभेट सेक्टरमा जागिर गरिरहेकाहरूका लागि पनि स्तर वृद्धिको संयोग पनि जुरेको देखिन्छ। शेयर बजार र पार्टनरशिपको कारोबार भने यो वर्ष तपाईले नगरेकै राम्रो हुन्छ। सौन्दर्य क्षेत्र र सञ्चार क्षेत्र तपाईलाई बढी फाप हुने देखिन्छ यो वर्षका लागि। स्वास्थ्यको कुरा गर्ने हो भने खानपानमा एकदमै ख्याल गर्नुहोला। ख्याल गरिएन यदि भने तपाईलाई कुनै पनि नयाँ रोगले दुःख दिन सक्छ। नीलो रङ र हरियो रङ तपाईलाई शुभ रङ हुन्छ। शनिबार पिपलमा जल चढाउने गर्नुहोस् नियमित रूपमा। बृहस्पति र शनिदेवको पूजा, ग्रह शान्ति गराउनुहोस्। रोगी पशु रोगी व्यक्तिको सेवा गर्नुहोस्। सत्मार्गमा हिँड्नुहोस्। तपाईका लागि ग्रहले दिने अशुभ फल कटौती भएर तपाईलाई शुभ फल मिल्न थाल्नेछ। सकारात्मक सोच आफूमा वृद्धि गर्नुहोस्। कुम्भ राशिको 2080 साल कस्तो छ त? यो राशिलाई 2080 साल खासै राम्रो छैन है। काममा ढिलासुस्ती हुन सक्छ। धन पैसाको नोक्सानी, पैसाको अभाव हैन। त्यसैगरी तपाईलाई विभिन्न खालका समस्याहरू भोग्नु परिरहन सक्छ। त्यसैले एकदम सोचेर अगाडि बढ्नु होला। खर्च कम गर्नु होला। खर्चलाई एकदमै कन्ट्रोल गर्नु होला। तपाईलाई यो वर्ष लाभ दिने क्षेत्र भनेको निर्माणको क्षेत्र, तरल पदार्थमा लगानी, बिचौलियाको कारोबार आदि हुन्। यो वर्ष पूर्ण रूपले धैर्यता र संयमता चाहिँ तपाईले अपनाउनै पर्ने हुन्छ मेरो प्यारे महोदय। ध्यान दिनु होला। राहुका कारण तपाईलाई आकस्मिक धनलाभ पनि गराउन सक्छ राहुले, र नसोचेको ठाउँबाट चमत्कारिक लाभ पनि हुन सक्ने प्रबल सम्भावना बढेर गएको छ। यो वर्ष आर्थिक समस्या बढेर जाने भएको कारणले तनावको स्तर चाहिँ बढ्न सक्छ। तपाईमा टाउको दुख्ने, आँखाको समस्या जस्ता समस्याहरूले तपाईलाई दुःख दिनुका साथै नशा सम्बन्धी रोग अथवा समस्या पनि तपाईमा नहोला भन्न सकिन्न। मानसिक चिन्ताले पनि तपाईलाई दुःख दिन सक्छ। त्यसैले उचित सजगता चाहिँ अपनाउनु होला। सुन्तला रङको प्रयोग गर्ने बानी बसाल्नुहोस् र बिहीबारको व्रत बस्नुहोस्। विष्णु भगवानको नियमित पूजा आराधना गर्ने, दुखी गरिबको सेवा गर्ने कार्य गर्नुहोस्। ग्रह पीडा कम भएर जानेछ। विद्यार्थी वर्गका लागि यो वर्ष खासै राम्रो समय छैन। मेहनत चाहिँ सुचारू राख्नु होला। वैदेशिक रोजगारी कि त पर्यटन कि त प्राविधिक क्षेत्र तपाईलाई यो वर्षका लागि फाप हुने देखिन्छ है। राजनैतिक क्षेत्र र सामाजिक क्षेत्रले पनि तपाईलाई खुसी र सन्तुष्टि दिन सक्छ यदि तपाईको राशि कुम्भ हो भने। कुम्भ राशि पछि अब पालो मीन राशि। मीन राशिका लागि वर्ष 2080 कस्तो छ त? शुभ अशुभ आउनुहोस् म बताउँछु। अब मीन राशिका जातकका लागि 2080 साल खासै राम्रो चाहिँ भन्न मिल्दैन। मध्यम खालको समय वर्ष 2080 रहनेछ तपाईका लागि। शनि, राहु र केतुका कारणले तपाईलाई धनहानि गराउन सक्छ। शनिको आधे 7.5ले गर्दा नभएको आरोप खेप्नुपर्ने, चिन्ता बढेर जाने, बाधा नोक्सानी भइरहने, काममा ढिलासुस्ती हुने त्यत्तिकै हुन सक्छ है। मनमा दुविधा बढेर जान सक्छ। उता फेरि बृहस्पतिले तपाईको सुखानुभूति, सुखका अनुभूतिहरू पनि प्रदान गर्दै रहनेछन् फेरि बृहस्पतिले है। घर परिवारमा शुभ माङ्गलिक कार्यहरू आयोजना हुन सक्छन्। अध्ययन अध्यापन पनि राम्रै भएर जाला। आईटी क्षेत्रका विद्यार्थीलाई भने यो वर्षले खास लाभ हुन सक्ने प्रबल सम्भावना देखिन्छ मीन राशिका जातकका लागि। यो वर्ष सरकारी जागिरका लागि बढी मेहनत गर्नुपर्ने हुन सक्छ। नयाँ लगानी चाहिँ तपाईले सकेसम्म यो वर्ष गर्दै नगर्नु नै बुद्धिमानी हुनेछ। रोजगारीका लागि विदेश हानेकाहरूका लागि भने 2080-79 को तुलनामा बेटर हुनेछ, राम्रो हुनेछ। मनोरञ्जनात्मक तथा सामाजिक क्षेत्रमा सरिक हुने विभिन्न अवसरहरू पनि तपाईलाई प्राप्त हुन सक्ने देखिन्छ। स्वास्थ्यका हिसाबले यो वर्ष तपाईलाई आँखामा, छालामा र प्रजननसँग सम्बन्धित समस्याले दुःख दिन सक्छ। औषधि उपचारमा खर्च बढेर जान सक्छ। त्यसैले खानपानमा एकदमै उचित विचार गर्नुहोला। योग, ध्यान, प्राणायाम, व्यायाम गर्ने गर्नुहोस्। घिउ रङको प्रयोग गर्ने गर्नुहोस्। राहु, केतु र शनिको ग्रह जाप गराउनुहोस् र बिहीबारका दिन केराको वृक्ष रोप्नुहोस्। शुक्रबार माता लक्ष्मीको आराधना गर्नुहोस्। शुक्रबारको व्रत बस्नुहोस्। यति कार्य तपाईले गर्नुभयो, यति दुःख गर्नुभयो मन, वचन र कर्मले भने तपाईँ मीन राशिका जातकका लागि यो वर्ष 2080 राम्रो भएर जानेछ। यो 2080 साल विक्रम सम्वत 2080 सालको वार्षिक राशिफल ज्योतिषशास्त्रका हिसाबले गोचरीय फलादेश मैले गर्ने कोसिस गरेको छु। तपाईलाई कस्तो लाग्यो? जुन राशिलाई जुन ग्रहले जस्तो फल प्रदान गर्ने भए पनि सबैभन्दा पहिले तपाईले गर्ने कर्ममा शुद्धता हुनु पर्यो। तपाईले सकारात्मक कर्म गर्नु पर्यो, सकारात्मक सोच राख्नु पर्यो। तपाईको जन्म कुण्डलीमा भएको ग्रहले शुभ फल दिएका छन् तर तपाईको सोच नकारात्मक भयो, तपाईको कर्म गलत भयो भने तपाईको ग्रहले दिने शुभ फल पनि अशुभमा परिणत हुन सक्छन्। त्यसैले सकारात्मक सोच र सकारात्मक कर्म सबैभन्दा महत्त्वपूर्ण हो। दुखी गरिबको सेवा गर्नुहोस्। दुःखमा परेका, अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नुहोस्। कसैलाई नठग्नुहोस्, कसैलाई नछल्नुहोस्। वर्ष त्यतिकै राम्रो भएर जान्छ
हैन र मेरो प्यारे महोदय। ग्रहले दिने शुभ फलहरू त आफ्नो ठाउँमा छँदैछन्, तपाईको कर्मले पनि थप भूमिका निर्वाह गर्छ मेरो प्यारे महोदय। लौ त यो भिडियो आजलाई यति नै। जय श्री राधे राधे।